नमस्कार, म तारा कुमारी काजी महतो, अहिले माडी नगरपालिकाबाट म मेयरको उम्मेदवार। म 5 वर्ष उपमेयर भएर काम गरे। त्यो उपमेयर भएर काम गर्दा मैले पाएका जिम्मेवारी न्याय सम्पादन अनुगमनका काम र राज्य राजस्व परामर्श समिति लगायतका यावत कामहरू मैले गर्दै गर्दा मैले धेरै अनुभवहरू माडी नगरपालिका भित्रको अनुभवहरू मैले बटुले। यहाँ रहेका समस्याहरू हरेक समस्यासँग म जोडिएँ र त्यति बेला मेरो जिम्मेवारी मेरो भूमिका जे जे रह्यो म त्यही भूमिकामा रहेर काम गरेँ र मैले 5 वर्षको अवधिमा मलाई दिएको जिम्मेवारी मेरो जुन भूमिका थियो मैले सफल काम गरेँ जस्तो मलाई आफूलाई अनुभूति भएको छ र त्यही हिसाबले पनि जनताले नै बुझ्नु भएको छ र अहिले त्यो 5 वर्षको अनुभव र हामीले सुरुवात गरेका अधुरा कामहरूलाई पुरा गर्नको लागि मेरो उम्मेदवारी अहिले के अरे मेयरको उम्मेदवार हो, नगर प्रमुखको उम्मेदवार हो म यो भन्न चाहन्छु र मैले अहिले जुन 5 वर्षमा देखेका समस्याहरू जस्तै अब स्वास्थ्यमा हामीले स्वास्थ्यमा धेरै कामहरू गऱ्यौँ। हामीले हिजोको बगौँडा हस्पिटललाई स्तर उन्नति गऱ्यौँ, डाक्टरको व्यवस्थापन गऱ्यौँ, अन्य भिडियो एक्सरे जस्ता कुराहरू एम्बुलेन्स व्यवस्थापन जस्ता कुराहरू गऱ्यौँ तर अझै पनि त्यहाँ व्यवस्थित बिल्डिङ लगायत अझै व्यवस्थित सबै फुल दरबन्दीमा डाक्टरहरू ल्याउन सकेका छैनौँ। त्यो काम गर्न बाँकी छ र अन्य स्वास्थ्यका धेरै यावत विषयहरूमा पनि काम गर्न बाँकी छ। शिक्षामा त्यस्तै हामीले नमुना विद्यालयहरू हामीले घोषणा गरेका छौँ, सङ्घ प्रदेशले घोषणा गर्नुभएको छ, नगरपालिकाले घोषणा गरेका छौँ हामी। यी कुराहरू पनि अझै व्यवस्थित गर्न बाँकी छ। शिक्षाको हिसाबले हामीले प्लस टूसम्म अनिवार्य शिक्षा भनेका छौँ, छात्रवृत्तिको व्यवस्थापन उत्तिक गरेका छौँ र अहिले हामीले ब्याचलरसम्म पनि शिक्षा अब निःशुल्क गर्नपर्छ र विशेष गरेर छोरी बुहारीहरूलाई अहिले पनि समाजमा लगानी गर्न डराउने छोरीलाई लगानी गरेर खेर जान्छ भन्ने जस्ता कुराहरू छ। अब छोरीलाई पनि शिक्षा दिनुपर्छ, छोरीको सम्पत्ति भनेकै शिक्षा हो भन्ने नारा चाहिँ हामीले अब मैले ल्याएको छु र त्यो अनुसारले मैले शिक्षामा कार्यक्रमहरू बनाउने छु र त्यसै गरी यहाँका खोला नाला तटबन्धनका कुराहरू धेरै कामहरू बाँकी छ, धेरै कामहरू हामीले गऱ्यौँ अझै पनि काम बाँकी छ, यी अधुरा कामहरूलाई पुरा गर्न बाँकी छ र हामी नहुँदा हामी निर्वाचित नहुँदासम्म सबै वडामा स्वास्थ्यका पहुँच थिएन, अहिले सबै वडामा स्वास्थ्यको पहुँच छ, सबै वडामा स्वास्थ्य संस्थाहरू छन् र त्यो संस्थाहरूलाई पनि अपग्रेड गर्दै अब ठाउँ अनुसारको माग अनुसारको जनसङ्ख्या अनुसारको त्यो संस्थाहरूलाई अपग्रेड गर्दै लानुपर्ने जरुरत छ। ती कुराहरूलाई पनि पुरा गर्नको लागि मेरो उम्मेदवारी नगर प्रमुखमा हो र महिलाका यावत समस्याहरू हामीले धेरै महिला दिदीबहिनीहरूलाई सिप सिकाएका छौँ, अब ती सिपहरूलाई कसरी बजारसँग जोड्ने भन्ने कुरा छ। अब हामीले अहिले घरेलु सँग समन्वय गरेर एउटा 10 लाख बराबरको भवन बनाएका छौँ, अब त्यो भवनमा हामीले महिलाले उत्पादन गरेको चिज त्यो संस्थाले अब खरिद गर्नेछ र त्यो संस्थाले अब बजार खोज्नेछ। त्यसरी सिपलाई व्यवसायसँग जोड्नको लागि पनि अब हामीले काम सुरु गर्न पर्नेछ, त्यसको लागि पनि मैले पहल गर्नेछु र महिलामा पर्ने समस्याहरू मैले 5 वर्ष न्याय सम्पादन गर्दै गर्दा मैले देखेँ कति महिलाहरू अब घरबाट पीडित हुँदै गर्दा गएर बस्ने ठाउँ हुँदैन, घरबाटमा मुद्दा लड्न पर्यो, अंश मुद्दा हाल्न पर्यो, कहाँ बसेर मुद्दा लड्ने कसले सहयोग गर्ने भन्ने जस्ता कुराहरू हुँदो रहेछ र अहिले माडी नगरपालिकामा म उपमेयर हुँदै गर्दा मैले हिंसा पीडित संरक्षण केन्द्र भनेर सेफ होम स्थापना गरेको छु, त्यसलाई अब भवन बन्यो, कम्पाउन्डिङ बन्दैछ, सबै कुराहरू भित्रको डेकोरेसन भएको छ र त्यसलाई व्यवस्थित गरेर सञ्चालन गर्न बाँकी छ। हुन त सम्झौता भइसकेको छ, तैपनि त्यसलाई व्यवस्थित गर्न बाँकी छ र यी यस्ता अधुरा कामहरू हामीले पुरा गर्न छ र हामीले अहिले हिंसा पीडित कोष भनेर पनि माडी नगरपालिकामा बनेको छ
स्थापना भएको छ। हिंसामा परेका दिदीबहिनीहरू अब कहीँ पनि रुँदै जान पर्दैन। अब माडी नगरपालिकाले संरक्षण केन्द्र बनाएको छ। माडी नगरपालिकाले नै तपाईँहरूको मुद्दालाई हामीले उठाउने छौँ र माडीका त्यस्ता दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नेछौँ। अब हामीले धेरै बाटाहरू पनि पिच बनाउने भनेर काम सुरुवात गरेका छौँ, तर अहिले पनि अधुरा छन् बाटाहरू। ती बाटाहरू अब पिचमा परिणत हुनेछ। पिच मात्रै नभइकन गुणस्तरीय पिचमा हामीले परिणत गर्नेछौँ। नालासहितको पिच हुनेछ र जङ्गली जनावरबाट प्रभावित यो माडीवासीको लागि यसको लागि अब कानुनी रूपमा नै जानपर्ने हुनाले यसको लागि एकदमै मैले पहल गर्नेछु र रिउबाट राष्ट्रिय निकुञ्जबाट प्रभावित क्षेत्रमा चाहिँ रिउमा करिडोर को लागि मैले पहल गर्नेछु। मेष जाली सहितको हामीले तटबन्धनका कुराहरू हामीले गर्नेछौँ। सङ्घ प्रदेशसँग समन्वय गर्नेछु र सङ्घ प्रदेशका प्रतिनिधिहरूसँग समन्वय गरेर काम गर्नेछौँ र जङ्गलमा पनि त्यस्तै खालको समस्या छ। त्यति सजिलै बाटो बनाउन हामीलाई दिइँदैन, तर पनि समन्वय गरेर सहकार्य गरेर त्यो बाटोको लागि पनि स्तरीय बाटो हुन्छ वा कुन विधिले हामीले त्यसलाई धुलो रहित बनाउन सकिन्छ त्यो कुराको लागि पनि मैले भरपूर रूपमा आफ्नो तर्फबाट र यहाँ माडीको सवाल कै हिसाबले त्यो कुरालाई लगेर मैले भरपूर रूपमा समन्वय र सहकार्यमै काम गर्नेछु, पहल गर्नेछु। पाँच वर्ष उपप्रमुख हुँदै गर्दा रहेका अधुरा कामहरूलाई पुरा गर्नको लागि नै मेरो मेयरको उम्मेदवारी हो।